यो वान सेट भिडियोमा हामी क्लास 12 को इङ्ग्लिसको जुन एक्जाम आइसकेको छ त्यो इङ्ग्लिसको एक्जाममा क्वेसन प्याटर्न कस्तो हुन्छ हामीले कसरी प्रिपेयर गर्छौँ भन्ने कुरा चाहिँ यो भिडियोमा हामी डिस्कस गर्छौँ। पहिला सुरु हामीले के बुझ्नुपर्छ भने हाम्रो एक्जाममा हामीलाई टोटल 75 मार्क्सको क्वेसन आउँछ जसको लागि हामीलाई 3 घन्टाको टाइम छुट्याइएको हुन्छ। र 75 मार्क्स कसरी आउँछ त 75 मार्क्सको क्वेसन कसरी आउँछ त भन्दाखेरि चाहिँ पहिलो आउँछ रिडिङ कम्प्रिहेन्सन टेस्ट भनेर आउँछ। यो चाहिँ कस्तो भने क्वेसनले एउटा तपाईँलाई प्याराग्राफहरू दिन सक्छ, जस्तो क्वेसनले नै आफै के टेक्स्टहरू दिन्छ है, अब एसे हुनसक्छ जे पनि हुनसक्छ, जस्तो त्यसमा चाहिँ बुक अथवा फिल्मको रिभ्यू हुनसक्छ, आर्टिकल्सहरू हुनसक्छ, न्युज रिपोर्ट हुनसक्छ, कुनै कथा नै दिएको हुनसक्छ, कुनै घटनाक्रमहरूको बारेमा लेखेर एउटा प्याराग्राफहरूमा लेखेर दिएको हुनसक्छ। र त्यो प्याराग्राफहरू पढेर चाहिँ त्यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्छ भनेपछि तपाईँले पहिल्यै पढेर एक्जाम दि त्यो एन्सर लेख्ने होइन कि क्वेसनमै भएका प्याराग्राफहरू पढेर तपाईँले एन्सर दिनुपर्छ। र त्यो कति मार्क्सको आउँछ 15 मार्क्सको आउँछ टोटलमा, र 15 क्वेसन हुन्छ, इच क्वेसन चाहिँ 1 मार्क्सको हुन्छ है। अब यो 15 क्वेसन 1 मार्क्सको 15 मार्क्स भन्यो नि, 15 क्वेसन चाहिँ कसरी आउन सक्छ त भन्दाखेरि चाहिँ एमसिक्यूको तर्फबाट नै आउन सक्छ, मल्टिपल चोइस क्वेसन, जस्तो एउटा क्वेसन छ 4 अप्सनमा कुन सही अप्सन हो आफूले छान्ने होइन, त्यसै गरी अर्को ट्रु फल्स हुनसक्छ सही ठिक बेठिक होइन, सेन्टेन्स कम्प्लिसन म्याचिङ होइन, त्यसै गरी अर्डरिङ अब अर्डर मिलाउने पहिला यो त्यसपछि हो त्यसपछि हो त्यसपछि हो भनेर अर्डर मिलाउने खालको, अनि त्यहाँबाट सर्ट एन्सर्स क्वेसन जस्तो केही शब्दमा क्वेसन दिएको हुन्छ त्यही प्यासेज पढेर हामीले एन्सर निकाल्नु पर्ने हुन्छ। अब तपाईँ आफै विचार गर्नुहोस् 15 मार्क्सको क्वेसन छ भनेपछि हामीलाई मोर देन 35 मिनट्सको टाइम हुन्छ है। यसको लागि यदि हामीले एलोकेट गर्ने हो भने जस्तो 75 मार्क्सलाई 3 घन्टा भन्ने हो भने 15 मार्क्सको लागि त केही नभए पनि 35 मिनटभन्दा बढी टाइम हुन्छ। सो त्यो 35 मिनटभन्दा बढी टाइम हामीसँग छ भने मजाले पढ्ने होला। हामी चाहिँ के गर्छौँ एन्सर पहिला क्वेसन हेर्छौँ, त्यसपछि त्यो क्वेसनसँग रिलेटेड वर्डहरू केही भेटी पो हालिन्छ कि भनेर टक्क प्यासेजमा खोज्छौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ सही एन्सर खोज्न टाइम पनि लाग्न सक्छ है। त्यही भएर तपाईँसँग इनफ टाइम छ, मोर देन 35 मिनट छ भने चाहिँ मजाले पढ्नु होला, त्यसले भन्न खोजेको कुराहरू के बुझ्नु होला, अनि क्वेसनहरूलाई हेरेर चाहिँ अनि एन्सर दिनु होला है। यो अनसिन प्यासेज पनि भन्न सक्छौँ, क्वेसन हामीले कहिल्यै नदेखेको कुराहरू क्वेसनमा आउँछ प्यासेजमा आउँछ, त्यसलाई हामी त्यो प्यासेज पढेर दिएका क्वेसनहरूको एन्सर दिन्छौँ। यो 15 मार्क्स भइहाल्यो, 75 मा 15 गयो, बाँकी कति भन्दा 60 मार्क्स, 60 मार्क्समा फेरि 20 मार्क्स कहाँबाट आउँछ भन्दाखेरि टेक्स्ट बेस्ड क्वेसन, हाम्रो जुन किताब छ नि बुक छ नि हाम्रो कोर्स बुकमा के छ भने कथा कविता वान एक्ट प्ले एसेजहरू छन् हो, त्यहाँबाट चाहिँ हामीलाई क्वेसन सोधिन्छ। र कति मार्क्स आउँछ 20 मार्क्स। धेरैले के गरेको पाइन्छ नि त्यो बुकको कथा कविता मात्रै पढेर मैले इङ्ग्लिसको तयारी भयो भनेर बस्नुभएको हुन्छ, त्यो ठिक होइन, किनकि 75 मा जम्मा 20 मार्क्स मात्रै कथा कविताहरूबाट आउँछ। र त्यो पनि कसरी आउँछ भन्दाखेरि सर्ट एन्सर क्वेसन भनेर 5 क्वेसन आउँछ, अब जहाँबाट पनि आउन सक्ने भयो, किनकि हाम्रो बुकमा हेऱ्यो भने सर्ट स्टोरिजहरू 7 छन्, सानसानो कथाहरू 7 छन्, त्यसै गरी पोइम कविताहरू 5 छ, एसे 5 छ, त्यसै गरी वान एक्ट प्लेजहरू पनि कतिवटा छ 3 छ। यसरी चाहिँ धेरै च्याप्टरहरू हामीसँग रहेको छ, इन टोटल हामीसँग 20 यो कथा कविता वान एक्ट प्लेजहरू यिनीहरू रहेको छ। र यसमा पनि यो 20 मध्ये 5 अथवा 5 क्वेसन चाहिँ हामीलाई आउँछ 2 मार्क्सको इच, भने चाहिँ यो कति भयो 10 मार्क्स भयो। त्यसै गरी यहाँमध्येबाटै जुन च्याप्टर जुनबाट पनि आउन सक्ने भयो 2 क्वेसन आउँछ, एउटाको कति मार्क्स 5 मार्क्स भनेको कति भयो 10 मार्क्स भयो। त्यसो भए यो सर्ट र लङ गरेर टोटलमा हामीलाई 20 मार्क्सको क्वेसन चाहिँ बुकमा भएको कथा कविताहरूबाट आउने गर्छ। सो यो 15 मार्क्स अनसिन प्यासेज भयो जुन हामीले कहिल्यै नदेखेको भयो, यो भनेपछि हामीले देखेको हाम्रो किताबमा भएको कथा कविताहरूको कुराहरू रह्यो, यहाँबाट कति मार्क्स 20 मार्क्स, 75 मा 20 र 15 गयो, कति रह्यो कति भयो 35 गयो, अब रह्यो कति भन्दाखेरि 40 मार्क्स अझै बाँकी छ। अब 40 मार्क्स कसरी आउँछ त बाँकी भन्दाखेरि राइटिङ सबसे इम्पोर्टेन्ट, हामीले ध्यान दिनुपर्ने र इङ्ग्लिसमा बढी तयारी गर्नुपर्ने चाहिँ राइटिङमा हो। धेरैजनाले चाहिँ यो टेक्स्ट बेस्ड क्वेसनको तयारी गर्नुहुन्छ, यसको मात्रै बढी तयारी गर्नुहुन्छ, हामीले यसको त तयारी गर्नु पऱ्यो किनकि 20 मार्क्स यहीँबाट आउँछ। तर योभन्दा यसलाई यो सँगसँगै अर्को योभन्दा नि बढी प्रायोरिटी चाहिँ हामीले राइटिङको हेर्नुपर्ने हुन्छ, किनकि राइटिङमा हामीलाई 3 क्वेसन आउँछ, टास्क 1, टास्क 2, टास्क 3 भनेर हामी यसलाई भन्न सक्छौँ। र यो 3 क्वेसन चाहिँ तपाईँको टोटल 25 मार्क्सको आउँछ। जस्तो टास्क 1 जाउँ, टास्क 1 चाहिँ के सोध्न सक्छ त भन्दाखेरि चाहिँ प्याराग्राफ लेख्ने होइन, विभिन्न प्याराग्राफहरूमा लेख्ने, समरी लेख्ने होइन, त्यसै गरी अर्को इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट, तपाईँलाई ग्राफिक टेक्स्टहरू दिएको हुनसक्छ, त्यहाँबाट इन्टरप्रेट गर्ने त्यो टेक्स्टलाई होइन, न्युज स्टोरी राइटिङ, नोट टेकिङ, स्केलेटन स्टोरिज भनेको चाहिँ अलिकति हिन्ट्स दिएको हुन्छ, डरडट हुन्छ, एउटा कथा बनाउने क्या, त्यो हिन्ट्स दिएको हुन्छ, त्यो हिन्ट्सबाट चाहिँ आफूले लामो ठुलो कथा बनाउनु पर्ने है।
यो 150 वर्डको लेख्नु पर्ने हुन्छ र हामीले विचार गर्नुपर्ने यो टास्क 1 बाट 7 मार्क्स आउँछ अब तपाईले आफ्नो तयारी के तपाईले आफूले आफूलाई चेक गर्नुपर्यो कि हैन यो नोट टेकिङ आयो भने मैले कसरी गर्ने त्यो रेडी हुनुभएको छ कि छैन प्लीज यो चाहिँ श्योर हुनु होला स्केलेटन स्टोरीज आयो भने यो स्केलेटन स्टोरीज भने के बुझ्नु भएको छ कि छैन त्यो आफू अलिकति श्योर हुनु होला न्यूज स्टोरी राइटिङ कसरी लेख्ने यो श्योर हुनु होला यो 7 मार्क्स चाहिँ टास्क 1 बाट आउँछ यो चाहिँ 150 वर्ड जतिको लेख्नु पर्छ अब तपाईलाई ठ्याक्कै 150 वर्ड नै पुग्नु पर्छ भन्ने त छैन हैन किनकि कपी जाँच्ने मान्छेले पनि ठ्याक्कै 1 2 3 4 5 भनेर वर्ड गर्ने काम चाहिँ गर्नु न obviously त टेन्टेटिभली तपाईले आफूले कपीमा लेखिराखेको हुन्छ नि त्यहाँ 150 वर्ड भनेको कति पाना जति हुन सक्छ एकचोटी तपाईले हेर्नु होला कसैको ह्यान्डराइटिङ धेरै ठुलठुला हुन्छन् कसैको सानसाना हुन्छन् एकचोटी 150 वर्ड कति जति हुँदो रहेछ कति लाइन अथवा कति पाना जति हुँदो रहेछ आफ्नो कपीमा एकचोटी हेर्नु होला त्यहाँबाट तपाईलाई टेन्टेटिभ कति लेख्ने भन्ने कुरा आइडिया आउँछ तपाईको लिमिट भनेको 150 वर्डको टास्क 1 को लागि टास्क 2 मा जाउ यसको वर्डको लिमिट कति छ 180 वर्ड्स 180 वर्ड जतिको लेख्नु पर्छ अब टास्क 2 मा चाहिँ हामीलाई 8 मार्क्स को क्वेशन सोध्छ टास्क 2 मा चाहिँ के सोध्न सक्छ भने पर्सनल लेटर अब तपाई प्रिपेयर हुनु पर्यो क्वेशनमा पर्सनल लेटर लेख्नु भनेर आको छ भने तपाईले कसरी लेख्नुहुन्छ त्यो सम्बोधन कसरी गर्ने मिति कता राख्ने यो कुराहरु तपाईले मजाले हेर्नु होला पर्सनल लेटर कसरी लेख्ने त्यसको ढाँचा हैन त्यसको स्टाइल सम्बोधन गर्ने कुराहरु अनि अन्तिममा टुंग्याउने कुराहरु के भनेर टुंग्याउने पर्सनल लेटर कसरी लेख्ने यो हेर्नु होला त्यसैगरी अर्को जॉब एप्लिकेशन लेटर कुनै संस्थामा चाहिँ एउटा भ्याकन्सी खुलेको छ त्यो भ्याकन्सी खुलेकोमा म चाहिँ यो जागिरको लागि योग्य छु है भनेर चाहिँ तपाईले त्यहाँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले चिट्ठी लेख्नु पर्छ होला त्यो जॉब एप्लिकेशन लेटर लेख्नु पर्छ होला कुन ढाँचामा लेख्नु हुन्छ त जस्तो सम्बोधन कसलाई गर्ने त्यहाँको ह्युमन रिसोर्स म्यानेजर एचआर म्यानेजरलाई गर्ने होला हो यस्तो कुराहरु चाहिँ सानसानो कुराहरु ध्यान दिनु होला जॉब एप्लिकेशन लेटर कसरी लेख्ने हैन त्यसैगरी लेटर टु द एडिटर सम्पादकलाई चिट्ठी कसरी लेख्ने हैन भने चाहिँ लेटर टु द एडिटर जाँचा सोध्यो भने कसरी लेख्नु हुन्छ त ओ यो कुरा तपाईले यसको फर्मेटहरु हेर्नु पर्यो बिजनेस लेटर एउटा कम्पनीले अर्को कम्पनीलाई कुनै बिजनेस पर्पोजको लागि एउटा चिट्ठी लेखिराखेको छ पत्र लेखिराखेको छ अनि कुन तरिकाले लेखिन्छ बिजनेस लेटरको ढाँचा कस्तो छ त्यो हेर्नु होला इमेल कसरी लेख्नु जस्तो क्वेशनले तपाईलाई इमेल पठाउनु भनेर भनेको छ इमेलको ढाँचा लेख्नु भनेको छ भने इमेल तपाईले कसरी लेख्नु हुन्छ यसको फर्मेट के छ हेर्नु पर्यो अनि राइटिङ अ सीभी हैन यो सीभी कसरी लेख्ने त जस्तो युजुअली हामी जॉब अप्लाई गर्दा खेरि सीभी पनि अटैच गरेर पठाएका हुन्छौ हैन यो सीभी को फर्मेट के हो कसरी लेख्ने हैन त्यहाँ के कुराहरु इन्क्लुड गर्ने के इन्क्लुड नगर्ने भन्ने कुराहरु तपाईले हेर्नु पर्छ र यदि यो टास्क 2 बाट 8 मार्क्स आउँछ अब तपाईले आफ्नो तयारी चाहिँ के चेक गर्नु पर्यो भने लास्ट आवरमा चाहिँ यो टास्क 2 बाट मैले यो कुरा सोधे भने म लेख्न सक्छु कि सक्दिन लेख्न सक्नु हुन्न भने यसको फर्मेट कस्तो हुँदो रहेछ कसरी लेख्ने यो कुराहरु तपाईले एकचोटी हेर्न सक्नु हुन्छ यसको लागि तपाईले युट्युब मा पनि सर्च गर्न सकिहाल्नुहुन्छ गुगल जिन्दाबाद त छदै छ अर्को टास्क 3 टास्क 3 मा चाहिँ सबैभन्दा धेरै मार्क्स क्यारी गर्छ राइटिङ मध्येमा यो टास्क 3 मा चाहिँ हामीले 300 वर्ड जतिको लेख्नु पर्छ यो टास्क 1 को भन्दा झन्डै डबल लेख्नु पर्छ है यहाँ लिमिट भनेको 300 वर्ड्स हो टेन्टेटिभली तपाईले 300 वर्ड्स जति हुन्छ त्यति बराबरको लेख्न सक्नुहुन्छ यसमा चाहिँ यो 10 मार्क्स को हुन्छ अब के सोध्न सक्छ त भन्दा एसे लेख्न सोध्न सक्छ अथवा ट्राभलग मेमोरहरुको बारेमा लेख्न सक्छ अब तपाईलाई यो भने के हो थाहा छैन भने यसको बारेमा एकचोटी अहिले हेरिहाल्नु होला कसरी लेख्ने कुनै बुक अथवा फिल्म रिभ्यू को बारेमा लेख्नु पर्ने हुन सक्छ जस्तो तपाईले तपाई इन्स्पायर भएको कुनै बुक छ भने त्यो बुकको रिभ्यू दिनुहोस् भन्न सक्ला रिसेंटली हेर्नु भएको कुनै फिल्म छ अनि त्यसको रिभ्यू दिन सक्नु भन्ला अब फिल्म अथवा बुक रिभ्यू कसरी लेख्ने त्यहाँ अब जस्तो फिल्मको कुरा छ भने डाइरेक्टरको नाम लेख्ने हो कि एक्टरको नामहरु के हुन सक्छ त्यो याद गर्नु पर्यो त्यसलाई क्रिटिक साइज गर्नुपर्ने भए के लेखेर क्रिटिसाइज गर्ने बुक अथवा फिल्मको रिभ्यू कसरी लेख्ने क्वेशन आयो भने कसरी अटेम्प्ट गर्नुहुन्छ त्यो तयारी हुनु होला किनकि यो सोधे भने त 10 मार्क्स सोधिन सक्छ यहाँ मध्ये एउटा सोच्छ 10 मार्क्स सोच्छ सो यहाँ भएका टपिकहरु चाहिँ तपाई आफू प्रिपेयर हुनुभएको छ कि छैन प्लीज त्यो चाहिँ श्योर हुनु होला है बायोग्राफी कसरी लेख्ने हैन त्यसैगरी अर्को डायरी एन्ट्री कसरी लेख्ने त्यसैगरी अर्को कम्युनिक अनि प्रेस रिलीज हैन प्रेस विज्ञप्ति यो कसरी लेख्ने इनरको फर्मेट के छ एकचोटी प्रिपेयर हुनु होला यो बाट 10 मार्क्स यो टास्क हो यहाँ भएका कुरा मध्ये बाट 8 मार्क्स यहाँ भएका मध्ये बाट 7 मार्क्स इन टोटल यो टास्क 1 टास्क 2 टास्क 3 जुन तीनवटा राइटिङ छ यहाँबाट 25 मार्क्स आउँछ सो यहाँको कुराहरु तपाई प्रिपेयर हुनु भएको छ कि छैन त्यो एकचोटी हेर्नु होला तपाईले स्क्रिनशट पनि लिन सक्नुहुन्छ र 1 बाइ 1 मैले यो चाहिँ पढे यसको फर्मेट जान है यो यसरी लेख्नु पर्छ है भनेर आफू श्योर भएर मात्र एग्जाममा अटेम्प्ट गर्न जानु होला दैट विल बी मोर बेनिफिशियल अब लास्टमा जाउँ फर्म लास्ट पोर्शन जसमा चाहिँ हाम्रो रहेको छ ग्रामर र के भोकाबुलरी र यहाँबाट हामीलाई 15 मार्क्सको क्वेशन आउँछ र बुझ्नुपर्ने कुरा ग्रामर सेक्सनबाट हामीलाई 10 वटा क्वेशन आउँछ
vocabulary but 5 oda question auncha hare question ko weight bhaneko 1 marks ho tesa bhai 15 oda question 1 marks ko darle 15 marks chai grammar ra vocabulary bata auncha ra hamle chai gurubaa ma chai gurubaa youtube channel ma tapai le yo grammar vocabulary ko content haru pani banayeka chhau tesko yo bibhinna task 1 task 2 task 3 ma bhayeka bibhinna topic haru je je padhnu parne cha tinharuko pani bibhinna content haru banayeka chhau tapai le hernu saknu huncha tesakari sabai bhanda effective chai yo jun task 2 cha jasma chai hamle katha kavita 20 oda katha kavita ese 1 act is 20 chapter and porno. So I'm letting you 20 chapter just for I'm like 20 max of questions on the socks. In order to make them summary and like as on just to tapa like for example, short story satoda so any poem patoda, essay patoda, 1 act with inoda. For example, you 1 act plays Monday, a facing death cotapala summary is a uni simply tapa YouTube map facing death, Gurubaa and your source gone sock nunza, isco summary pay alunza. I'm like you saw a 20 soda zunu, you amu kursa, vaiko, kota kavida, 1 act plays short. स्टोरी जे छ इनहरुको हामीले समरी छोटो मिठो तरिकाले बनाएका छौ यो 20 वटाको समरी सायद गुरुबा युट्युब च्यानलमा तपाईले 2 घण्टामै रिकभर गर्न सक्नुहुन्छ।